के तपाईले यस्तो चरा देख्नु भएको छ कि जसको जुङ्गा मानिसको भन्दा पनि लामो हुन्छ? अनि के तपाईले यस्तो चमकदार मयूरलाई देख्नु भएको छ जुन एकदमै सुन्दर देखिन्छ? अनि के तपाईले यस्तो चरा देख्नु भएको छ जसको चुच्चो कुनै तलवार भन्दा कम हुँदैन? यदि यस्ता चराहरू देख्नु भएको छैन भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको भिडियोमा हामी संसारका विचित्र प्रकारका चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। कङ्गो पिकक। कङ्गो पिकक संसारको सबभन्दा सुन्दर प्रजातिका मयूरहरूमध्येको एक हो। यस मयूरलाई अफ्रिकन पिकक नामले समेत चिन्ने गरिन्छ, किनभने यस प्रजातिका मयूरहरू अफ्रिका महादेशमा पाइन्छन्। सामान्यतया हेर्दाखेरि अन्य प्रजातिका मयूरहरूभन्दा अलि फरक प्रकारको देखिने यस मयूरका अन्य मयूरहरूका भन्दा छोटा प्वाखहरू हुन्छन्। यस मयूरको भालेको लम्बाइ करिब 70 सेन्टिमिटरसम्मको हुन्छ भने यसको पोथीको लम्बाइ चाहिँ करिब 63 सेन्टिमिटरसम्मको हुन्छ। प्राय गरेर यस प्रजातिका मयूरहरूको भालेको शरीरमा कालो र नीलो रङको कम्बिनेसनलाई देख्न सकिन्छ। त्यस्तै गरेर यसको घाँटी रातो रङको हुन्छ भने यसको टाउकोमा सेतो रङको सिउर हुन्छ। त्यस्तै गरेर यस प्रजातिका पोथी मयूरहरूको शरीरमा भने कालो र खैरो हरियो रङको कम्बिनेसनलाई देख्न सकिन्छ। प्राय गरेर ससाना किरा र विभिन्न प्रजातिका फलफुलहरू खान रुचाउने यस प्रजातिका मयूरहरू विशेष गरेर कङ्गोमा पाइन्छन्। 3 वाटर बेल बर्ड। तपाईहरूले विभिन्न प्रकारका चराहरू त देख्नु भएकै छ होला, तर के तपाईले यस्तो लामा लामा जुङ्गा भएको चरा देख्नु भएको छ त? यदि देख्नु भएको भए हामीलाई कमेन्ट गर्नुहोला। 3 वाटर बेल बर्ड एक त्यस्तो चरा हो जसको मानिसको भन्दा पनि लामा लामा जुङ्गाहरू हुन्छन्। यो चरा दक्षिण अमेरिका महादेशका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यस चराको शरीरको रङ फुस्रो, खैरो र सेतो रङको हुन्छ। लामा लामा जुङ्गा भएको यो पन्छी जब उड्छ तब विचित्र प्रकारको सुन्दरता देख्न सकिन्छ। ग्रीन पिकक। यो तपाईहरूले देखिरहेको मयूर चाहिँ ग्रीन पिकक हो। यो मयूर संसारका सुन्दर प्रजातिका मयूरहरूमध्येको एक हो। भनिन्छ यस प्रजातिका मयूरहरू विशेष गरेर दक्षिण एसियाका जङ्गली क्षेत्रमा पाइन्छन्। यो मयूर हेर्दा एकदमै सुन्दर हरियो रङको देखिन्छ। आफ्नो शरीरको करिब 80% भाग हरियो रङको र बाँकी रहेको 20% भाग अन्य रङको हुने यस प्रजातिका मयूरहरूले आफ्नो गुड जमिनमा नै बनाउने गर्दछन्। भनिन्छ यस प्रजातिका मयूरहरूले एक पटकमा 3 देखि 6 वटासम्म अन्डा दिने गर्दछन्। यो मयूरको लम्बाइ भने भालेको र पोथीको फरक फरक हुन्छ। यस प्रजातिका पोथी मयूरको लम्बाइ करिब 100 देखि 110 सेन्टिमिटरसम्म हुन्छ भने भालेको लम्बाइ पोथीको तुलनामा अलिक बढी हुन्छ। प्राय गरेर ससाना किरा फट्याङ्ग्रा र विभिन्न प्रजातिका फलफुल खान रुचाउने यो मयूर एकदमै सुन्दर र आकर्षक खालको हुन्छ। वेल्सन बर्ड अफ प्याराडाइज। संसारको सबभन्दा विचित्र र सुन्दर चराहरू मध्येको एक हो वेल्सन बर्ड अफ प्याराडाइज। यो चरा प्राय गरेर इन्डोनेसियामा पाइन्छ। यो चराको शारीरिक सुन्दरता यतिसम्मको हुन्छ कि जसले जो कोहीलाई पनि आफूतिर आकर्षित गर्ने गर्दछ। यस चराको शरीरमा विभिन्न रङ्गी बिरङ्गी कम्बिनेसनहरूलाई देख्न सकिन्छ। त्यसैले गर्दा यस चरालाई अन्य चराहरूभन्दा विशेष र खास मानिन्छ। नीलो, पहेँलो, रातो र खैरो रङको शरीर हुने यस चराका 2वटा रङ्गीन पुच्छरहरू पनि हुन्छन्। त्यसैले यसलाई आश्चर्यजनक पन्छी मानिन्छ। एसियन पिकक। एसियन पिककलाई संसारको सबभन्दा सुन्दर प्रजातिको मयूर मध्येको एक मानिन्छ। यस प्रजातिका मयूरहरू नेपालमा पनि पाइन्छन्। नीलो रङको घाँटी र नीलो र हरियो रङका प्वाखहरू हुने यो मयूर निकै नै सुन्दर हुन्छ। भनिन्छ यसको सुन्दरता त्यति बेला देखिन्छ जब यसले आफ्ना प्वाखहरूलाई फैल्याउने गर्दछ। यस प्रजातिका मयूरहरू करिब 120 सेन्टिमिटरसम्म लामा हुन्छन्। विभिन्न प्रकारका किरा, माकुरा र फलफुलहरूलाई खान रुचाउने यस प्रजातिका मयूरहरूको जीवनकाल भने करिब 20 देखि 25 वर्षसम्मको हुन्छ। सोल्ड बिल्ड हमिङ बर्ड। सोल्ड बिल्ड हमिङ बर्ड एक त्यस्तो प्रजातिको चरा हो जुन दक्षिण अमेरिका महादेशका विभिन्न क्षेत्रहरूमा पाइन्छ। के तपाईले हमिङ बर्डको बारेमा सुन्नु भएको छ त? हमिङ बर्ड संसारको सबभन्दा रोचक र प्रसिद्ध मध्येको एक पन्छी हो। यो चरा संसारको एकमात्र त्यस्तो प्रजातिको चरा हो जुन अगाडि उड्नुको साथसाथै पछाडि पनि त्यत्तिकै उड्न सक्छ। यस चराको चुच्चो तलवार जस्तै लामो र तीखो हुन्छ। आफ्नो शरीरभन्दा पनि लामो चुच्चो हुने यो चरा एक अनौठो प्रकारको चरा हो। ग्रेट पिकक फासान्त। ग्रेट पिकक फासान्त प्राय गरेर म्यानमारमा पाइन्छ। यो मयूर संसारको सबभन्दा सुन्दर प्रजातिको मयूर मध्येको एक हो। यो म्यानमारको राष्ट्रिय पन्छी पनि हो। संसारका अन्य देशहरूमा पाइने मयूरहरूभन्दा यो मयूर तुलनात्मक रूपमा सानो हुन्छ। त्यसो त यो मयूरको शरीर त्यति धेरै रङ्गीन हुँदैन, तर पनि यसका प्वाखहरू ब्राउन र ग्रे रङका हुन्छन्, जसमा हरिया र नीला रङका गोला गोला थोप्लाहरू हुन्छन्। भनिन्छ यसको आँखाको छेउमा पहेँलो रङ र घाँटीमा सेतो रङ हुन्छ।
प्राय गरेर पोथीको तुलनामा भाले नै सुन्दर देखिने यस प्रजातिका पोथी मयूरले एक पटकमा 2 देखि 4 वटासम्म अण्डाहरू दिन्छन्। भनिन्छ यस प्रजातिका मयूरहरू करिब 70 देखि 80 सेन्टिमिटरसम्म लामा हुन्छन्। प्राय गरेर ससाना छेपा र माकुरा, किरा र विभिन्न प्रकारका फलफुलहरू खान रुचाउने यो पन्छी एकदमै सुन्दर हुन्छ। गन्यान कक अफ द रक। संसारको सबभन्दा सुन्दर र आश्चर्यजनक पन्छी मध्येको एक हो गन्यान कक अफ द रक। हेर्दा अविश्वसनीय लाग्ने यो पन्छी प्यासरिन प्रजातिको चरा हो। यो चराको नाम जति रोचक छ त्यति नै यसको शरीर र सुन्दरता पनि विचित्र प्रकारको छ। यस चराको शरीरमा पहेँलो, कालो र सेतो रङका प्वाखहरू हुन्छन् भने यसको टाउको अगाडिपट्टिको भागमा चाहिँ प्राय गरेर रातो रङको हुन्छ। यस चराको टाउकोमा एक विशेष प्रकारको डिजाइन बनेको हुन्छ जसले गर्दा यस चरालाई अझ रोचक बनाउँदछ। आफ्नो सुन्दर र विचित्र प्रकारको रङ्गीन शरीर भएको यस चरालाई आश्चर्यजनक चरा मानिन्छ। मलायन पिकक फासान्त। त्यसो त सामान्यतया हेर्दाखेरि मलायन पिकक फासान्त ग्रेट पिकक फासान्त जस्तै देखिने भएकोले सामान्यतया मानिसहरू यी दुवै मयूरहरू एउटै हुन् भनेर झुकिने गर्दछन्, किनभने यसको शरीरको आकार र रङ्ग पनि दुवै पन्छीहरूको एउटै प्रकारको हुन्छ। यस पन्छीको घाँटीमा सेतो रङ्गको हुन्छ भने यसका खुट्टाहरूको रङ्ग भने कालो रङ्गको हुन्छ। भनिन्छ यस प्रजातिका भाले मयूरको लम्बाइ करिब 50 सेन्टिमिटरसम्मको हुन्छ भने यसका पोथीहरूको लम्बाइ चाहिँ करिब 40 सेन्टिमिटरसम्मको हुन्छ। यस प्रजातिका मयूरहरूमा पोथीको तुलनामा भाले नै बढी सुन्दर हुन्छ। प्राय गरेर विभिन्न प्रकारका फल र किरा माकुरा खान रुचाउने यस प्रजातिका मयूरहरूलाई संसारको सबभन्दा सुन्दर प्रजातिका मयूरहरू मध्येको एक मानिन्छ। होपुई। होपुई एसिया, अफ्रिका र युरोपका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यस चराको टाउकोमा एक विशेष प्रकारको ताज र प्वाखहरू पाइन्छन् जसले गर्दा यस चरालाई अन्य पन्छीहरूभन्दा फरक र बेग्लै प्रकारको देखाउँदछ। खैरो रङ्गको शरीर र जसमा काला रङ्गका पाटा हुने यस चराको तीखो चुच्चो हुन्छ। नेपालको हिमाली र पहाडी क्षेत्रमा पनि पाइने यस पन्छीमा विचित्र प्रकारको सुन्दरतालाई देख्न सकिन्छ। यसलाई संसारको सबभन्दा सुन्दर र आश्चर्यजनक पन्छी मध्येको एक मानिन्छ। रोयल प्लाम टर्की। रोयल प्लाम टर्की टर्कीमा पाइने मयूरको सबभन्दा सुन्दर प्रजाति मध्येको एक हो। यो प्राय गरेर सेतो र कालो रङ्गको हुन्छ जसले गर्दा यसको सुन्दरतामा थप चमकतालाई सजिलै देख्न सकिन्छ। सेता रङ्गका प्वाख जसमा कालो रङ्गको प्याटर्न देखिने यस पन्छीको घाँटी भने रातो रङ्गको हुन्छ। भनिन्छ यस पन्छीको ओजन भने करिब 16 देखि 22 पाउन्डसम्मको हुन्छ। यस प्रजातिका भालेको तुलनामा पोथी सानो हुन्छ। किङ भल्चर। किङ भल्चर एक गिद्धको प्रजाति हो। यो पन्छी संसारको सबभन्दा सुन्दर र आश्चर्यजनक पन्छी मध्येको एक हो। यस पन्छीको चुच्चोमा विचित्र प्रकारको सुन्दरता देख्न सकिन्छ। भनिन्छ यो पन्छी संसारका सबभन्दा दुर्लभ पन्छीहरू मध्येको एक हो। यस चराको रङ्गीन शारीरिक संरचना र विचित्र प्रकारको चुच्चोले यसलाई युनिक र विशेष बनाउँदछ। ग्रेट आर्ग्युज फसान्त। ग्रेट आर्ग्युज फसान्त संसारको सबभन्दा ठुलो प्रजातिको मयूर मध्येको एक हो। संसारका अन्य प्रजातिका मयूरहरूको तुलनामा यस प्रजातिका मयूरहरू ठुला हुन्छन्। यस प्रजातिका मयूरहरू रङ्गका हिसाबले पनि अन्यभन्दा फरक हुन्छन्। भनिन्छ यस प्रजातिका भाले मयूर पोथीलाई आकर्षण गर्न आफ्ना प्वाखहरूलाई यस प्रकारले खोल्दछन् कि जुन दृश्य देख्नमा एकदमै सुन्दर हुन्छ। यो पन्छी खैरो खैरो रङ्गको हुन्छ। त्यस्तै गरेर यसका खुट्टा भने गुलाबी रङ्गका हुन्छन्। त्यस्तै गरेर यसको घाँटी भने निलो रङ्गको हुन्छ। भनिन्छ यो पन्छीको भालेको लम्बाइ करिब 80 इन्चसम्मको हुन्छ। त्यस्तै गरेर यसको पोथीको लम्बाइ भने भालेको भन्दा कम हुन्छ। यस प्रजातिका मयूरहरू पनि अन्य प्रजातिका मयूरहरू जस्तै विभिन्न प्रकारका किरा माकुरा र फलफुलहरूलाई खान मन पराउँछन्। स्ट्यान्डर्ड विङ बर्ड अफ प्याराडाइज। स्ट्यान्डर्ड विङ बर्ड अफ प्याराडाइज एक विचित्र प्रकारको चरा हो। यस चरालाई हेर्दा यस्तो लाग्दछ कि यो ईश्वरको सबैभन्दा सुन्दर रचना हो। यस चराको रङ्गीन शारीरिक संरचना कुनै आश्चर्यभन्दा कम हुँदैन। यस चराको शरीर अनेक रङ्गका प्वाखहरू मिलेर बनेको हुन्छ। त्यसैले यसलाई झट्ट हेर्दा कुनै सुन्दर खेलौना जस्तो देखिन्छ। प्राय गरेर हत्तपत्त नदेखिने यस चराको टाउको पनि विशेष प्रकारको हुन्छ। यो चरा कति सुन्दर छ भन्ने कुराको अनुमान त तपाईँले यहाँ हेरेर लगाइसक्नुभयो होला। वाइल्ड पालावान पिकक। वाइल्ड पालावान पिकक प्राय गरेर फिलिपिन्समा पाइन्छ। यो पन्छी संसारको सबभन्दा सुन्दर मयूरको प्रजाति मध्येको एक हो। यो यतिसम्म सुन्दर हुन्छ कि यसको एक झल्कोले सबैलाई मन्त्रमुग्ध बनाउँछ। यसको शरीर विभिन्न रङ्गको हुन्छ भने यसको आँखाको वरिपरि सेतो रङ्गको घेरा हुन्छ। भनिन्छ यस प्रजातिका भाले मयूर पोथीको तुलनामा ज्यादै नै सुन्दर हुन्छन्। प्राय गरेर खैरो रङ्गको शरीरमा काला रङ्गका धब्बा हुने यसको पोथी खासै सुन्दर हुँदैन। यसको भाले चाहिँ रङ्गी बिरङ्गी र सुन्दर हुन्छ। करिब 20 इन्चसम्मको लम्बाइ हुने यो पन्छीको पोथी भालेको तुलनामा सानो हुन्छ। जङ्गलमा पाइने विभिन्न प्रकारका फलफुल र विभिन्न प्रकारका ससाना किराहरूलाई खान यसले रुचाउँछ।
ओसिलेटेड टर्की। ओसिलेटेड टर्की एक मयूरको प्रजातिको पंक्षी हो। यो पंक्षी प्राय गरेर टर्कीमा पाइन्छ। यस मयूरलाई टर्कीमा पिकक अफ टर्की पनि भन्ने गरिन्छ। भनिन्छ यो पंक्षी ज्यादै नै रङ्गीन हुन्छ, त्यसैले गर्दा यो ज्यादै नै सुन्दर देखिन्छ। भनिन्छ जब सूर्यको किरणले यसको शरीरलाई स्पर्श गर्दछ त्यसपछि यसको सुन्दरतामा थप निखारता आएको देख्न सकिन्छ। यस पंक्षीको टाउकोमा भएका ससाना पहेँला रङ्गका दानाहरूले यसलाई झन् सुन्दर बनाउँछ। भनिन्छ यो पंक्षी करिब 120 सेन्टिमिटरसम्म लामो हुन्छ। यसको शरीरमा भएका यी रङ्गी बिरङ्गी प्वाखहरूका कारणले यसलाई संसारको सबभन्दा सुन्दर मयूरको प्रजाति मध्येको एक बनाउँछ। ग्रेटर सेज ग्राउज। ग्रेटर सेज ग्राउज संसारको सबभन्दा विचित्र पंक्षी मध्येको एक मानिन्छ। भनिन्छ अनेक प्रकारको शरीर बनाएर नक्कल गर्ने यस चराको शारीरिक संरचना यति रोचक हुन्छ कि यसलाई बुझ्न नै सकिँदैन। यदि कसैले यसलाई पहिलो पटक देख्यो भने यो चरा नभएर अन्य कुनै जीव होला जस्तो लाग्छ, तर वास्तवमा यो एक प्रजातिको चरा हो। यस चराको प्वाखको संरचना र शरीरको आकार यति रोचक प्रकारको हुन्छ कि जसलाई शब्दले वर्णन गर्न सकिँदैन। लेडी अमरिस्ट फासान्त। लेडी अमरिस्ट फासान्त, जसलाई रब फासान्त नामले समेत चिन्ने गरिन्छ, यो पंक्षी प्राय गरेर चीन, बर्मा र तिब्बतमा पाइन्छ। यो पंक्षी एकदमै सुन्दर हुन्छ। यसका प्वाखहरूमा सेतो, पहेँलो, नीलो र कालो रङ्गलाई देख्न सकिन्छ। भनिन्छ यसको पुच्छर एकदमै लामो हुन्छ। यसको पुच्छर करिब 31 इन्चसम्मको हुन्छ। यो पंक्षी करिब 40 देखि 50 इन्चसम्मको लामो हुन्छ। यस पंक्षीको सुन्दरता यति हुन्छ कि जसलाई शब्दले वर्णन गर्न सकिँदैन। साथीहो, आजको भिडियोमा हामीले संसारका सबभन्दा रोचक र आश्चर्यजनक चराहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरुमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।